Hello, good morning, Tasidile Sevaro, everyone. Welcome back to my YouTube channel. So guys, अहिले चाहिँ म चेन्नईमा छु र बिहानको अहिले यहाँ चाहिँ तपाईको 6:30 भइरहेको छ हो। सो म चाहिँ यहाँ टेरेस्टमा आउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ मेरो चेन्नईमा चाहिँ लास्ट दिन हो र त्यही कारणले अब लास्टको मेमोरिजहरु चाहिँ अब तपाईहरुलाई म देखाउन चाहन्छु र म अहिले यहाँ छतमा छु र यहाँ तपाईहरुलाई यहाँबाट देख्ने के नजाराहरु देख्छ त्यो चाहिँ तपाईहरुलाई देखाउने छु हाम्रो यहाँ टेरेसको माथिबाट है त। सो गाइस यहाँबाट चाहिँ यस्तो भ्यू देख्छ हैन फ्ल्याटको पछाडीबाट। अन्त यस्तो गर्यो भने यो टेरेस यही छ माथि नै। अन्त यताबाट चाहिँ तपाईहरुले देख्नुहुन्छ यता रोड छ, यो साइड चाहिँ रोड हो। यहाँ देख्नुहुँदैछ तपाईले यतापट्टि हामी बस्ने फ्ल्याटको यतापट्टि चाहिँ सानो खोला जस्तो छ हैन। अनि त्यहाँदेखिको उता चाहिँ तपाईको रोड हो, यता एयरपोर्ट छ र यसो छ तपाईले देख्नुहुँदैछ माथिबाट चेन्नई चाहिँ मैले तपाईहरुलाई यो देखाइदिएको बिहानको 6:30 को नजारा। म चाहिँ प्रायः जस्तो चाहिँ छतमाथि नै आएर नै माथि आएर नै वक गर्थेँ हिँड्थेँ होइन। तल त अब के जानु, तल जानु अल्छी लाग्थ्यो र धेरै नै मिठो सम्झना भयो चेन्नईमा होइन। अब कोही बेला बहिनीको फ्लाइट हुँदाखेरि एक्लै रुममा बस्थ्यो, डर लाग्थ्यो एक्लै बस्नु रुममा होइन। कहिले पनि एक्लै बसेको थिइनँ, सो त्यो बानी पनि भयो, एक्लै बस्ने बानी पनि होइन। अन्त के भन्छ धेरै नै राम्रो र मिठो सम्झना लिएर जाँदैछु चेन्नईमा त होइन। अहिले जस्ट उठेर मुखसुख धोएर मात्रै तपाईहरुलाई भ्लग सुट गरेर देखाउँदैछु। अन्त आज चाहिँ मेरो फेरि सेकेन्ड फ्लाइट हो है। अस्ति फर्स्ट फ्लाइट थियो, आज सेकेन्ड फ्लाइट। आज दोस्रो पल्ट फेरि म के भन्छौ हवाई जहाजमा जाँदैछु र अब आजको एक्सपिरियन्स पनि के हुन्छ तपाईहरुलाई म चेन्नई टु कालिम्पोङ पुगेर भन्नेछु। सो गाइस हेर्दै गर्नु होला है। अन्त अब हजुरहरुसँग चाहिँ एउटा सानो एक्सपिरियन्स सेयर गर्न चाहन्छु होइन। मेरो प्रिभियस भ्लगहरु मैले हेर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ धेरै कुराहरु मैले चेन्जेस ल्याउनु पर्ने रहेछ होइन। कतिवटा कुराले गर्दाखेरि मेरो भ्लगहरु पनि राम्रोसँगले भएको थिएन। सो अब चाहिँ म जति सक्दो चाहिँ अब तपाईहरुलाई राम्रो अब के भन्छ राम्रो गरेर चाहिँ अब देखाउने छु, भ्लगहरु राम्रोहरू हाल्ने छु होइन। अन्त तपाईले यसरी नै मलाई अब धेरै नै माया दिनुभएको छ होइन। तपाईले सब्स्क्राइबहरु गरिदिनु भएको छ, यतिमै म धेरै नै खुसी छु र कन्टिन्यू चाहिँ म भ्लग बनाउनु पाउँदिनँ होला। अब यो साइड 2-3 महिना चाहिँ मलाई अलिकति ग्याप हुन्छु। सो आफ्टर त्यहाँदेखिको चाहिँ उता चाहिँ म भ्लग कन्टिन्यू गर्छु र तपाईहरुलाई म अब 1-2टा भ्लग चाहिँ गरेर देखाउँछु। सो यो अन्त आजको चाहिँ मेरो फ्लाइट तपाईको आजको फ्लाइट मेरो 12 बजेको छ। सो हामी चाहिँ यहाँबाट हामी रुमबाट चाहिँ आज 8 बजे नै निस्किने छौँ र मैले खानापिना नि आज त कतै जानु छ भने चाहिँ हुन्छ नि एउटा प्रकारको निन्द्रै लाग्दैन क्या। 5 बजे उठेर पनि मुखसुख धोएर पनि होइन खानासाना रेडी पारेर पनि हामी चाहिँ अहिले 8 बजेतिर बहिनी र म चाहिँ एयरपोर्टको लागि निस्किन्छु र अलिअलि के सामानहरू किनेर त्यहाँदेखि चाहिँ हामी सिधै एयरपोर्ट जानेछु। अन्त गाइस तपाईहरुलाई आज चेन्नई टु कालिम्पोङको भ्लग देखाउने छु, सो हेर्दै गर्नु होला। सो गाइस हामी चाहिँ रेडी भइसक्यौँ होइन। अब चाहिँ एकछिनमा गाडी आउँछ, अन्त उसले चाहिँ मलाई एयरपोर्टसम्म ड्रप गरिदिन्छ होइन। अन्त 1 महिना यत्रो 1.5 महिना बसेर त्यसले मलाई आज जा भनेर खेलाउँदैछ होइन। जा भनेर खेलाएको मलाई पुरा जा भनेर खेलाउँदैछ होइन। अन्त के भन्छ अब चाहिँ हाम्रो एकछिनमा चाहिँ गाडी आउँछ। सो हामी रेडी भइसक्यो, त्यहाँबाट चाहिँ अब एकछिनमा जानेछु एयरपोर्ट। हेर्दै गर्नु होला। अन्त नि म तपाईहरुलाई आज म बसेको रुम बहिनीको रुम तपाईहरुलाई देखाउनेछु, हेर्नु होला। यो चाहिँ हो बहिनीको बेड। अब यो चाहिँ म जानुको लागि चाहिँ ब्याग रेडी छ मेरो होइन। यो चाहिँ हाम्रो बहिनीको रुम हो। त्यहाँबाट ऊ रेडी भएर बसिरहेको छ यहाँ। उसको यो के रुम हो, यो हल रुम हो। यतापट्टि उसको किचन छ,
यो किचनमा मैले पुरा खाना बनाएँ, धेरै मिस गर्छु। यो राइस कुकर पनि धेरै मिस गर्छु हो। सबै कुरो यहाँ फ्रिजमा दामी दामी खानेकुरोहरू छ होइन, त्यसलाई पनि मिस गर्छु। सबैलाई मिस गर्छु। उता वासरुम छ, अन्त यता भगवान रुम छ बहिनीको होइन। यहाँ पूजा गरेर मजाले बसिरहेको छ हामीले। चेन्नई जस्तो जग्गामा आएर पनि बस्न पाएँ होइन, एकदम धेरै नै राम्रो लाग्यो। थ्याङ्क यू फर वाच। सो गाइस हामी चाहिँ माथि अपार्टमेन्टमा बस्थ्यौँ होइन। अब चाहिँ जाँदैछु हामी एयरपोर्टको लागि। निस्किसक्यौँ घरबाट, खानासाना खाएर रेडीसेडी भएर होइन। अन्त यो अपार्टमेन्टहरूलाई पनि धेरै नै मिस गर्नेछु कालिम्पोङ गएर। अन्त अगाडि बहिनी छ, बहिनीले मेरो ब्याग लगिरहेको छ र म पनि उसको पछि पछि जाँदैछु एयरपोर्टमा। सो गाइस एयरपोर्टको लागि गाडी पनि आइसक्यो। हामी म गाडीमा पनि बसिसकेँ होइन। अब चाहिँ जाँदैछु यो एयरपोर्ट। अब जाँदैछु एन्ड ब्लक यहाँ बसेको थियो हामी र अब चाहिँ हामी जाँदैछु एयरपोर्टको लागि होइन। सो गाइस फाइनली हामी एयरपोर्ट आइपुग्यौँ र बोर्डिङ पास पनि पाएँ, टिकट पनि होइन। अन्त यहाँ बहिनी म वेट गरिरहेको छु। मेरो फ्लाइट चाहिँ 11:40 को छ हो। अन्त यहाँ बसिरहेको छु, वेट गरिरहेको छु। 11:40 को बाद चाहिँ म फ्लाइट। चेन्नईको एयरपोर्ट पनि हेरिहाल्नुहोस्, त्यहाँ मान्छेहरू कति बसेको छ। सो गाइस फाइनली हामी सरिसक्यौँ होइन। देखिँदैछ होला। फाइनली गाइस हामी चाहिँ अब म चाहिँ अहिले फ्लाइटमा सरिसक्यो। अब टेकअप हुन्छ, तपाईँलाई टेकअप भएको भिडियो पनि फर्स्ट क्लब मेंबर्स का स्पार्शल फ्लाइट SG 323 पर स्वागत करते हैं। चेन्नई से बागडोगरा तक की दूरी 2 घंटे और 20 मिनट में पूरी की जाएगी। इस फ्लाइट पर आज हमारे साथ हैं कैप्टन विनायकर और फर्स्ट ऑफिसर अर्शद। आपकी कैबिन टीम में आज गायत्री, मनस्वी, शिवानी और मैं रश्मिता आपकी सीनियर कैबिन क्रू हूँ। आपको यह जानकर खुशी होगी कि इस फ्लाइट के क्रू कोविड-19 के लिए वैक्सीनेटेड है। हम आपकी सुरक्षा और सेवा के लिए यहाँ मौजूद हैं, लेकिन आपसे निवेदन है कि सोशल डिस्टेंस बनाए रखने में हमारी मदद करें। जब तक जरूरी ना हो अपनी सीट से ना उठे। सबकी सुरक्षा को ध्यान में रखते हुए और DGCA के निर्देशों के अनुसार पूरी फ्लाइट के दौरान कृपया अपने नाक और मुंह को ढकते हुए अपना मास्क ठीक तरह से पहने रखें। इन निर्देशों का पालन न करने पर सख्त कार्रवाई हो सकती है। धन्यवाद। Ladies and gentlemen, बोइंग 737-800 की सुरक्षा सूचना के लिए कृपया हमारे कैबिन क्रू की ओर ध्यान दें। कुर्सी की पेटी इस तरह से बांधे, कसने या ढीली करने के लिए इस तरह और पेटी खोलने के लिए इस तरफ फ्लैप उठाएं। कैबिन में हवा का दबाव कम हो जाने पर ऑक्सीजन नकाब अपने आप ऊपर बने पैनल से नीचे आ जाएंगे। कुर्सी पर बैठे रहे, अपना पर्सनल मास्क हटाए और ऑक्सीजन मास्क को अपनी ओर खींचे। नाक मुंह ढककर सामान्य रूप से सांस लें। अपना मास्क पहले पहने और फिर किसी और की सहायता करें। इस विमान में 8 द्वार है। 2 विमान के पिछले भाग में, 4 ओवरविंग पर और 2 द्वार आगे की ओर है। आपका निकटतम द्वार आपके पीछे भी हो सकता है। कैबिन में अंधेरा होने की स्थिति में यह एग्जिट 5 लाइट्स आपको निकटतम द्वार तक पहुंचने में मदद करेंगी।
आपातकालीन स्थिति में अपने सामान की परवाह न करें और सबकी सुरक्षा को ध्यान में रखते हुए जितनी जल्दी हो सके विमान से बाहर निकलने की कोशिश करें। अधिक जानकारी के लिए आपकी सीट पॉकेट में रखे सुरक्षा नियम कार्ड को ध्यान से पढ़ें। धन्यवाद। गाइस हामी चाहिँ फाइनली बागडोग्रामा ल्यान्डिङ हुन आँटिरहेका छौँ र यो दृश्य चाहिँ तपाईको बागडोग्राको सिलिगुडीको दृश्य हो। यो तपाईहरु देख्नुहुँदैछ अहिले र अब चाहिँ हामी ल्यान्डिङ गर्न गइरहेछौँ। ल्यान्डिङ भइसक्यौँ गाइस।
ल्यान्डिङ सक्सेसफुल ल्यान्डिङ भयो र हामी अब लेडीज एंड जेंटलमैन, बागडोगरा के एयरपोर्ट में आपका स्वागत है। इस समय बाहर का तापमान 25 डिग्री सेल्सियस है। स्पाइसजेट को एक बार फिर से निर्धारित समय से पहले उड़ान पूरी करने पर गर्व है। अब आप अपने मोबाइल फोन्स का इस्तेमाल कर सकते हैं। अपनी सुरक्षा के लिए सीट बेल्ट साथ बंद होने तक अपनी कुर्सी पर ही बैठे रहें और कुर्सी की पेटी बांधे रखें। गाइस फाइनली बागडोगरा एयरपोर्ट आइपुगेँ होइन। कन्टेन्ट भएर अब चाहिँ ब्यागको लागि वेट गरिरहेको छु। यहाँ मान्छेहरू पनि ब्यागको लागि पर्खिरहेको छ। यस्तो भोक लागिरहेको छ, गएर यस्तो खान्छु अब एकछिनमा। सो म चेन्नईबाट बागडोगरा आइपुगिसकेँ सिलगढी। अब चाहिँ त्यहाँदेखिको चाहिँ सिलगढी एकछिन घुमेर त्यहाँबाट चाहिँ कालिम्पोङ जान्छु। सो तपाईँहरूलाई कालिम्पोङसम्मको भ्लग देखाउनेछु। थ्याङ्क यू फर वाचिङ। कहाँ छ हौ मेरो यातेजी? कता आयो मेरो? फाइनली मेरो ब्याग आयो। This one is my भारी भएर बोक्नु पनि सकिनँ। सो गाइस फाइनली म टिस्टा आइपुगेँ होइन। के भन्छ टिस्टा आइपुगेँ र अब चाहिँ म जाँदैछु कालिम्पोङ र थकित अवस्थामा छु। देख्नुहुँदैछ होला तपाईँले होइन। अब टिस्टा बल्ल बल्ल आइपुगेँ। अब कालिम्पोङ आउनु 20 मिनट जस्तो हुन्छ टिस्टादेखिको। सो हामी जाँदैछु। तपाईँलाई यहाँ टिस्टा पनि देखाइदिउँ न। 1.5 महिना बाद टिस्टा हेर्दैछु। हेलो गाइस, वेलकम टु कालिम्पोङ। हामी कालिम्पोङभित्र पस्यौँ र उताबाट चाहिँ मल्ली सिक्किमहरू जान्छ हो। मल्ली सिक्किम जाने बाटो उता हो। अब यो चाहिँ हाम्रो घर जाने बाटो हो। आइपुग्यो मेरो कालिम्पोङ, हाम्रो कालिम्पोङ। कस्तो हराभरा छ। चेन्नईमा बसेर निकै भएको थियो नदेखेको यस्तो हराभरा। गाइस आइपुगेँ म कालिम्पोङ होइन। अब घर जान्छु। घरको 1-2टा भिडियो गर्छु या गर्दिनँ हेर्छु। अहिले म पुरा थाकिरहेको छु। म थकित अवस्थामा छु गाइस। हेर मजेस सामानहरू बोकेको भाइ आइपुग्यो। यहाँ मजेस भाइ यता हेर। हाय होइन मजेस भाइले सामानहरू बोकेर लैजाँदैछ। सो गाइस फाइनली म घर आइपुगेँ। हत्तु भएँ आज, पुरा थाकिरहेको छु होइन। अघि आउँदा कस्तो भइरहेको थियो, अहिले त एकदम ट्राभल गरेर थाकिसकेँ। र हाम्रो कालिम्पोङको हेर्नुहोस् न, यहाँ तपाईँहरू नजानै हेर्नुहोस् न हाम्रो यहाँ कस्तो छ। अन्त यस्तो छ हो, एकदम आइपुगिहाल्यो। अब तपाईँलाई म मेरो छोरा र छोरी देखाउँछु। मेरो हेन्सी र पेकी देखाउँछु। तिनीहरू चाहिँ म देखेर चाहिँ कति चाहिँ एक्साइटेड भइरहेको छ ल। त्यो हेर्नुहोस् ल तपाईँहरू। म घर जाँदा चाहिँ कतिकै खुसी हुँदो रहेछ। आज तपाईँलाई त्यो रियाक्सन पनि देखाउने छु। अब यहाँ छोरीले चाहिँ पर्खिरहेको रहेछ, तर को हो भनेर चिनेको छैन छोरी। अब यहाँ खुसी भइरहेको आइपुग्यो त आइपुग्यो त आयो। ओ छोरा पनि आइपुग्यो मेरो। आम्मा भयो त भयो, आइपुगे त भन्दैछु त। हो हेन्सी पेगी आइपुगे मै ल भयो बिस्तारै गर्न त अन्त। आइज माया गर्नु। भयो एन्टी आइपुग्यो भयो।